सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते संसद अधिवेशन आह्वान गरेकी थिइन्। सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्य योजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 गतेदेखि 11 गतेसम्म हुने संसद सचिवालय तय गरेको छ। बजेट अधिवेशनका लागि संसद सचिवालयले सुरक्षा स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा भएको पनि जनाएको छ। अधिवेशन आह्वान भइसकेपछि 3 गते 4 बजेको लागि महासचिवजीले सूचना पनि जारी गरिसक्नु भएको अवस्था छ। हामीले भौतिक रूपमा गर्नुपर्ने तयारीहरू प्राविधिक साथीहरूको सहयोगमा उपकरणको टेस्ट गर्ने, त्यसपछि हलभित्रको चाहिँ मर्मत गर्ने कामहरू, सरसफाइ गर्ने कामहरू सम्पन्न भइसकेका छ। सुरक्षा प्रबन्धहरू व्यवस्थित छन्। सुरक्षा मापदण्डहरू पहिलाकै यथास्थितिमा हामीले चाहिँ त्यही मापदण्ड अप्नाउने हाम्रो योजना छ। कोरोना कम भएको भए तापनि मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने कुराहरू यथावत रहन्छन्। र अब 3 गतेबाट हामीले एउटा टेन्टेटिभ कार्ययोजना चाहिँ हाम्रो कार्यव्यवस्था कार्यव्यवस्था शाखाले प्रस्ताव गरिसकेको अवस्था छ। जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ। जेठ 12 वा 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी सचिवालयको छ। 3 गते अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता सम्बन्धी आफ्नो प्रस्ताव पेश गर्नुहुन्छ सदनमा। त्यस पछाडि 4 र 5 गते सम्भवतः यो प्री बजेट छलफल हुन्छ। त्यसको लगत्तै 7 गतेतिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यसमा संशोधन र छलफल हुने क्रम चाहिँ 8, 9, 10, 11 गते निर्धारित हुने सम्भावना देखिन्छ। त्यस पछाडि आर्थिक सर्वेक्षण 12 या 13 गते अर्थमन्त्रीज्यूले पेस गर्नुहुन्छ सदनमा, र त्यसको लगत्तै 15 गते बजेट भाषणको हाम्रो संवैधानिक प्रावधान छँदैछ। जेठ 15 गते पछि जेठ महिनाभर आर्थिक विधेयक र अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने गरी कार्यसूची तय भएको छ। प्रतिनिधि सभासँगै 3 गतेबाट राष्ट्रिय सभाको बैठक पनि सुरु हुनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले राष्ट्रपतिले संसद अधिवेशन जेठ 3 गतेलाई आह्वान गरेकी थिइन्।